गोली चलने बेलामा गोली खाने बेलामा त नभाग्ने मान्छे अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो, कसै कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। अनि बदमासी र कुनै पनि अपराध नगर्दाखेरि तर्सेर भाग्ने खालको मान्छे माधव नेपाल हुँदै होइन। राजाले गिरफ्तार गर्न खोज्दाखेरि त नभाग्ने मान्छे म, केही केहीहरूले त माधव नेपाल भागे, लुकेर बसेका छन्। उनको नेपालमा फर्किने योजना पनि छैन, हिम्मत पनि छैन भने भनिसकेपछि मेरो पनि बानी के छ भने चुनौती नदिएसम्म त म चुप लागेर बस्छु। चुनौती दिइसकेपछि सिधा सामना गर्छन्। अहिले खास खास बेलामा खास खास नेताहरूको बढी आवश्यकता पर्ने गर्दछ भन्ने कुराहरू ध्यानमा राखेर म तपाईँहरूको बिचमा आइपुगेको छु। बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन। यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन। म जानुभन्दा एक दिन पहिले बेलुकातिर सर्वोच्च अदालतबाट एउटा निर्णय भएको रहेछ। त्यो निर्णयभित्र ललिता निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो त्यो निर्णयमा। त्यो निर्णयसँग कता कता म प्रधानमन्त्री भएको बेलामा पनि ती कतिपय जग्गा सम्बन्धी निर्णयहरू भएका थिए। त्यससँग जोडेर पनि पत्र पत्रिकामा मेरो बारेमा समाचार आयो। कसै कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। गोली चल्ने बेलामा गोली खाने बेलामा त नभाग्ने मान्छे, अनि बदमासी र कुनै पनि अपराध नगर्दाखेरि तर्सेर भाग्ने खालको मान्छे माधव नेपाल हुँदै होइन। राजाले गिरफ्तार गर्न खोज्दाखेरि त नभाग्ने मान्छे म। तपाईँहरू सबैलाई थाहा होला, 2062 सालको कुरा गर्नुहोस्, 2032 सालको कुरा गर्नुहोस्, 2061 सालको कुरा गर्नुहोस्, यी सबै सन्दर्भमा सबै चुनौतीहरूको सामना गर्ने मान्छे म। कुनै गल्ती गरेको नगरेको, अपराध नगरेको, बदमासी नगरेको, भ्रष्टाचार नगरेको सन्दर्भमा, अनि त्यतिकै कुनै सन्दर्भ छैन भन्न सकिन्छ। किनभने कानुनको एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेस अन्तर्गत नै सबै प्रक्रियाहरू अगाडि बढ्छन्। प्रोसेस अगाडि बढेको पनि छैन। मेरो पहिलेको निश्चित निर्धारित कार्यक्रममा मैले जाने अवस्था बन्यो, म गएँ। गइसकेपछि स्विजरल्यान्डमा हाम्रो युरोपका सबै विभिन्न मुलुकहरूबाट प्रतिनिधिमूलक नेपालीहरू साथीहरूको उपस्थितिमा हामीले बैठकहरू गऱ्यौँ। र यही क्रममा नै विभिन्न मुलुकहरूमा त्यहाँ नेपाली साथीहरूसँगको भेटघाटको सिलसिलामा म स्विजरल्यान्डबाट स्पेन पुगेँ। स्पेन मेरो चार देशको भ्रमणको कुरा थियो, एउटा स्विजरल्यान्ड, दोस्रो स्पेन, तेस्रो क्रोसिया र चौथो युनाइटेड किङडम, युके। र युकेमा अझै बृहत् कार्यक्रम थियो। अब त्यो सबै कार्यक्रमको सन्दर्भमा भाग लिएर नै फर्कौँला भन्ने पनि लागेको थियो। तर म यहाँबाट जाने बित्तिकै केहीहरूले, अधिकांशले त ठिकै लेख्नुभयो, केहीहरूले त माधव नेपाल भागे, लुकेर बसेका छन्, उनको नेपालमा फर्किने योजना पनि छैन, हिम्मत पनि छैन भने भनिसकेपछि मेरो पनि बानी के छ भने चुनौती नदिएसम्म त म चुप लागेर बस्छु। चुनौती दिइसकेपछि सिधा सामना गर्छु। म त्यस्तो नेचरको मान्छे हुँ, म नबोल्दिनँ। बोलिसकेपछि अब तह लगाउनु छ भने तह लगाएर छोड्छु म। त्यो सबै स्थिति भइसकेपछि मैले भने साथीहरूलाई, धेरै राउन्ड बसेर कुराकानी गरियो। अब साथीहरूलाई पनि अप्ठ्यारो, सबैतिर सूचना गर्नुभएको छ, विभिन्न नेपालीहरूले युनाइटेड किङडममा
अब त्यहाँ निर्वाचित हुनुभएको छ, जनप्रतिनिधि बन्नुभएको छ, उहाँहरूलाई पनि सम्मान गर्नुपर्नेदेखि लिएर सारा कार्यक्रम तय भएको छ। अब यो सबै स्थितिमा चाहिँ साथीहरू मुख कसरी मुख देखाउनु, अब तपाईँकै निम्ति चार महिनादेखि भनिराखिया छ, मान्छेले बिदा लिइसकेका हुन्छन्। युरोपमा त कस्तो हुन्छ भने पहिलेदेखि बिदा लिएका हुन्छन्, बिदा लिइसकेपछि त्यो बिदामा अब उनीहरू फेरि अब आउँछु भन्न पनि गाह्रो हुन्छ। यसैको निम्ति यत्रो योजना बनाइसकेको कुरामा धेरै गाह्रो भयो भनेर पनि भन्नुभयो। अब धेरै चित्त दुख्यो। अब मैले पनि अब भने अब म के गरौँ, हेर्नुहोस् कि विभिन्नले लेखिरहेका छन् लेखिरहेका छन्, अब साँच्चै हो कि क्या हो भने पनि कतिपय पललाई पर्ला, होइन त्यस्तो होइन होला भने ठान्नेहरूलाई पनि पटक पटक न्युजहरू आइसकेपछि त पर्न पनि सक्छ भन्ने सोचेर मैले भने कि होइन, म पहिले त जान्छु। अब त्यसको निम्ति जब साथीहरूलाई जसलाई चित्त दुखेको छ उहाँहरूसँग म क्षमा माग्न चाहन्छु, र परिस्थिति र प्रबन्ध त्यस्तै पर्यो, त्यसले गर्दाखेरि मैले फर्केर जाँदाखेरिको सन्देश अर्को हुन्छ। त्यसो भएको हुनाले चाहिँ मैले ल तारिएर आउने होइन, बुझेर चुनौतीको सामना गर्ने ढङ्गले एकदम पुरै बुलन्दीका साथ फर्किनुपर्छ भन्ने सोचेर म आएँ, र आउने क्रममा नै मैले दुईवटा बाँकी दुई देशको योजना भ्रमणको योजना रद्द गरियो। अझै म हिजो अस्ति नै आइपुग्ने थिएँ, तर यो बडो गाह्रो हुँदो रहेछ, टिकटै नपाइने, टर्किस एयरलाइन्सबाट मिलाएको छ, त्यसपछि कति 20 घन्टाको चाहिँ त्यो ट्रान्जिट, कहीँ कति घन्टाको ट्रान्जिट, यो सबै लफडा पर्ने भइसकेपछि, अनि त्यसपछि फेरि अर्को एयरलाइन्सको निम्ति लिएर भए पनि यसमा पनि जाँदाखेरि पनि फेरि हिजोको मात्रै मिल्दो रहेछ, सिधै दुई घन्टाको छोटो ट्रान्जिट पर्ने। तपाईँ हिजो एक अस्ति पनि म आउनु खोजेको थिएँ, एक दुई दिन अझै जाउँ, किन भन्दाखेरि कुराहरू उठिसकेपछि स्वाभाविक रूपमा एउटा योजना बनेको हुन्छ, योजना बनिसकेपछि त्यसलाई पुरा गर्ने चाहना पनि हुन्छ। त्यसै अनुसार पनि अब मेरो फर्किने सोच भइसकेपछि त्यो नै गर्नु ठिक हुन्छ, र मैले पनि विभिन्न कमलाई सोधेँ पनि, सोद्धाखेरि फर्किनु नै बेस हुन्छ भने मैले राय पाएँ। त्यसो हुनाले त्यो रायलाई पनि ध्यानमा राखेर मैले ती साथीहरू जसलाई निकै अप्ठ्यारो पर्यो, हाम्रो प्रवासमा रहनुभएका साथीहरूलाई उहाँहरूसँग म उहाँहरूलाई मात्रै होइन, उहाँहरूले जसलाई जसलाई टाइम दिनुभएको थियो, जो जो आउँछु भन्नुभएको थियो, उहाँहरू सबैलाई चाहिँ एउटा इम्बेरेसिङ पनि भएको होला, त्यसको निम्ति म यहीँबाट उहाँहरूप्रति क्षमा याचना पनि गर्न चाहन्छु। र अहिले यहाँ आउँदाखेरि अर्को कुराले पनि काम गरेको हो, राष्ट्रिय राजनीतिमा अलिक केही जटिलताहरू देखा पर्न थालेका छन् भन्ने फ्याक्टरले पनि अर्को अलि त्यसले त्यसलाई अलिक त्वरित गरेको हो, त्यसलाई चाहिँ अलिक बढ्दा प्रेरित पनि गरेको हो। यो मात्रै होइन, अरू समय विषयहरू पनि छन्, यसले गर्दाखेरि यहाँ जटिलताहरू पनि देखा पर्न थालेका छन्, म आउँदाखेरि सजिलो हुन्छ भन्ने कुराहरू आइरहेको हुनाले ती सबै कुरालाई पनि ध्यानमा राखेर जान त के भएर पछि कुनै कार्यक्रम तय गरेर फेरि पनि जान सकिएला, तर अहिले खास खास बेलामा खास खास नेताहरूको बढी आवश्यकता पर्ने गर्दछ भन्ने कुराहरू ध्यानमा राखेर म तपाईँहरूको बिचमा आइपुगेको छु। भ्रमण छुट्याएर म फर्केको छु। अब तपाईँहरूको कुनै जिज्ञासा छ भने, केही कुरा छ भने सोध्नु होला। हुन त मेरो मैले सबै बोल्नुपर्ने कुराहरू बोली पनि सकेको छु, पहिल्यै पनि नेपालको मिडियामा आइसकेको छ, उता प्रवासमा हुँदाखेरि विदेशमा हुँदाखेरि पनि केही साथीहरूले मेरो कुराहरू सोध्न आउनुभएको थियो र मैले उहाँलाई जवाब दिएको थिएँ, र नेपालको विभिन्न मिडियाहरूमा ती जवाबहरू पनि आइसकेका छन्। नयाँ नौलो कुराहरू खासै केही पनि छैन, मैले यति मात्रै भन्नुपर्नेछ कि नबिराउनु नडराउनु मेरो यो सुरुदेखिको मान्यता रहेको छ, त्यसो हुनाले मैले बिराएको छैन, कुनै बदमासी गरेको छैन, कुनै अपराध गरेको छैन, कुनै भ्रष्टाचार गरेको छैन, कुनै लेनदेन गरेको छैन, यो सबै स्थितिको कारणले गर्दाखेरि म आत्तिएको छैन, तर अलिअलि चित्त दुख्दछ। चित्त के दुख्दछ भन्दाखेरि के गरौँला भन्यो, अब के पो भयो भने जस्तो स्थिति, एउटा देशको निम्ति केही गर्छु र गरेर देखाउँछु भनेर गरेर देखाएको पनि हो, यसमा मलाई एकदम पुरै
खुशी र गर्व पनि लाग्दछ र अरु कुराको सन्दर्भमा पनि ए बालुवाटारको प्रकरणमा पनि भन्ने हो भने बालुवाटारको निवास भित्र त कोही जाने हो भने त्यसले हेर्न सक्दछ र भन्न सक्दछ कि त्यो काम कुन प्रधानमन्त्रीको पालामा सुरु भयो भनेपछि सम्भवतः मेरो नाम अरूभन्दा अग्रपङ्क्तिमै पर्नेछ। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ। धन्यवाद। अब अघिको सन्दर्भ र प्रसङ्गमा मैले भनिसकेको छु कि मैले नितान्त असल मनसायले नेपाल सरकारको जग्गा नेपाल सरकारको नाममा हुनु पर्दछ भने मनसायले यदि कागजपत्र छैन भने पनि त्यसलाई श्रेष्ठता भन्छन् क्या र होइन श्रेष्ठता या लाल पूर्जा के भनिन्छ कायम गर्ने भन्ने कुरा गरेर राम्रो गरेको हुँ र त्यो काम गर्दाखेरि सरकारी जग्गा र अन्य प्रकारको जग्गा कानुन सम्मत ढङ्गले छुट्याएर गर्ने भनेर गरिएको बाटोको सन्दर्भमा पनि कसैलाई कुनै मुआवजा नदिकन सट्टापट्टा नगरिकन उनीहरूकोबाट पनि प्राप्त गरिकन सात रोप्ने भन्दा बढी जग्गा नेपाल सरकारको नाममा थप ल्याउने कुराहरू भए तर त्यहाँ नाममा चाहिँ कुनै नाम मोहीको नाममा नक्कली पर्यो के पर्यो भन्ने कुरा आएको छ। त्यो तथ्य तथ्याङ्कले सबै कुराहरू घटनाक्रमको सबै फ्याक्ट एन्ड फिगरले यी सबै कुराहरू बताउला। जो जो यसमा संलग्न छन् त्यो संलग्न को छन् भन्ने कुराहरू पनि होला। मेरो यस्तो कुरामा कुनै पनि संलग्नता रहेको छैन। मेरो पालामा यो जटिलता यो अप्ठ्यारो यो झमेलावाला जग्गा भन्ने कुरा कसैले भनेको थिएन। त्यस हुनाले चाहिँ त्यस सम्बन्धमा नेपाल सरकारको जग्गा नेपाल सरकारले लिने भनिसकेपछि अरूको जग्गा अरूले लिने भनिसकेपछि अरूको हो कि होइन भन्ने कुराको तथ्य तथ्याङ्कले सबै कुरा प्रश्न पार्छ। अब यसका केही जटिलताहरू पनि होलान्, सर्वोच्चले के भन्यो, अख्तियारले के भन्यो, पहिले के भन्यो, पछि के भन्यो, सबैको राम्रो ढङ्गले छिनोफानो होस्। निर्दोष मान्छे कोही नपरुन्, दोषी कोही नउम्किउन् भन्ने कुराको आधारमा जानुपर्छ। अब जहाँसम्म दोस्रो कुरो भन्नुभयो, वास्तवमा म त्यो दोस्रो कुरोलाई अहिलेसम्म बुझ्न सकेको छैन। मैले राम्ररी कुरा पनि गर्न पाएको छैन क्या त भन्छु, के हो यो दोस्रो कुरो, किन यो आयोगले भएन, अर्को आयोग किन चाहियो, के कारणले कुनै तथ्यले शङ्का उपशङ्का खडा भएको हो कि म अब किन भएन भन्ने कुरा मैले बुझ्न पाएको छैन। अनि सरकारवालाहरू प्रश्न उठाउनेहरूले मसँग र हामीसँग कुनै एप्रोच पनि गर्नुभएको छैन, मसँग पनि भन्नुभएको छैन र हाम्रो पार्टीका नेताहरूसँग पनि नभनेको हुनाले अब मनभित्र यो होला भन्ने अनुमान गर्ने कुरो भएन। कुराहरू हामी कहाँ पनि आइपुगेपछि पछि बुझौँला के गर्दा ठिक हुन्छ भन्ने धारणा बनाउँ। तर जे छ सबै कुराहरू संसदबाट नै गर्नु राम्रो हुन्छ। संसद भनेको त वास्तवमा जनताले विश्वास गरेर भोट खसालेर पठाएका जनप्रतिनिधिहरूको ठाउँ हो। संसारभरिका ठुल्ठुला कुराहरूको बारेमा सबै विषयवस्तुको बारेमा छलफल गर्ने थलो हो। त्यो थलोको पनि राम्रो ढङ्गले उपयोग गर्नु सके गर्नुपर्छ। यतिकै अवरोध खडा गर्ने कुराले गर्दाखेरि जनतामा धेरै नकारात्मक टिप्पणीहरू भएको छ, यसलाई पनि ध्यानमा राख्ने काम हुनुपर्छ।